ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री राधा पुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। प्रभुको असीम अनुकम्पाले हाम्रो दैनिक सत्सङ्ग चलेको छ। भगवान श्री हरिले प्रचेताहरूलाई भन्नुहुन्छ, ये वरिषद राजाका पुत्र प्रचेता 10,000 वर्ष भगवान शङ्करको यिनीहरूले अनुग्रह प्राप्त गरे, रुद्रगीतको उपदेश प्राप्त गरे, समुद्रभित्र तपस्या गरे, तो भगवानले दर्शन दिनुभयो। दर्शन दिनुभयो, यिनीहरूले स्तुति वन्दना गरे। भगवानले भन्नुभयो, गृहेस्वा विशताम चापी पुंसाम कुशल कर्मणाम। हामीले हिजोको प्रसङ्गमा यो निवेदन गरेको, आज थोडा प्रसङ्गलाई जोडौँ। महत्त्वपूर्ण कुरा भगवानले भन्नुभयो, यो हामी सम्पूर्ण संसारी गृहस्थी सामान्य प्राणीहरूको लागि यो अमृतमय वचन हो, कल्याणकारी उपदेश हो प्रभुको। यो प्रजेताहरूलाई होइन भगवानले भनेको, हामी सम्पूर्ण जीवमाथि करुणा गरेर प्रभुले यो अमृतमय वचन सुनाउनु भएको हो। जसले पनि समर्पणात्मक बुद्धिले शुभकर्म गर्छ, सत्कर्म गर्छ र मेरो कथा वार्तामा, भजन कीर्तनमा, स्मरण चिन्तनमा जसले आफ्नो जीवन यापन गर्छ, त्यसलाई गृहस्थीमा रहेर पनि गृहस्थ आश्रम बन्धनको कारण हुँदैन, अपितु गृहस्थाश्रममै रहेर पनि मुक्ति प्राप्त हुन्छ, भगवत धामको प्राप्ति हुन्छ। कुशल कर्मणाम, वास्तविक कुशल कर्म, समर्पणात्मक कर्म भनेको के हो? हामीले उग्रसेनको एउटा उदाहरण पनि प्रस्तुत गर्यौं। अवश्य राम्रो लाग्यो होला। यो उपदेशपछि प्रचेताहरू एकदम गदगद भए। यिनको कण्ठ अवरुद्ध भयो, वाणी गदगद भयो। बद्धाञ्जलि भएर प्रभुको सुन्दर स्तुति गरे, प्रभुको गुणानुवाद गरे। नमो नमः क्लेश विनाशनाय, निरूपितोदार गुणाह्वयाय, मनोवचो वेग पुरोजवाय, सर्वाक्ष मार्गैरगताध्वने नमः। हे प्रभु, भक्तहरूको क्लेशलाई नाश गर्ने भएका प्रभु, हजुरलाई हामी साष्टाङ्ग नमन गर्दछौँ। शरणागत भक्तको सम्पूर्ण क्लेश और कष्टलाई नाश गरिदिनुहुन्छ भगवानले। वेदले हजुरका उदार गुण एवं नामको निरूपण गर्दछन्। हजुरको वेग मनवाणीको वेगभन्दा पनि अत्यन्त विशेष छ। हजुरको स्वरूप इन्द्रियातीत छ। यस्ता दिव्य स्वरूप, अव्यक्त गति, सबैका अन्तर्यामी यस्ता प्रभुलाई हामी कोटि कोटि नमन गर्दछौँ, प्रणाम गर्दछौँ। भगवानले यिनको स्तुति प्रार्थनालाई सुनेर
प्रसन्न भएर भन्नु, हे परिचिताओ, तिमीहरूको यो स्तुतिले, यो तपस्याले, तिमीहरूको सद्भावले, सत्कर्मले म अत्यन्त प्रसन्न छु। तिमीहरूले यथेच्छ वर माग, के चाहन्छौ? परिचितहरूले यस्तो राम्रो सुन्दर वरदान मागे। के भन्छन्? प्रभु, यदि हजुर प्रसन्न हुनुहुन्छ, वरदान दिनुहुन्छ भने पहिलो कुरो त हामीमाथि कृपा गरेर, करुणा गरेर ठुला ठुला योगीहरू, ऋषिमुनिहरूलाई पनि जसको दर्शन दुर्लभ छ, यस्ता प्रभुले हामीलाई दर्शन दिन पाल्नुभयो। योभन्दा ठुलो वरदान अरू के होला हामीलाई? हामी हजुरको दर्शनले नै कृतकृत्य भएका छौँ, आभारी छौँ। तर पनि हजुरको आज्ञा पालन गर्छौँ, एउटा प्रार्थना गर्छौँ। हाम्रो एउटा निवेदन हो प्रभु, चाहे त्यसलाई हामी वरदान सम्झनुहोस्, चाहे हामीहरूको एउटा बिन्ती सम्झनुहोस्। यावत्ते माया स्पृष्टा भ्रमाम इह कर्मभि तावत भवत प्रसङ्गानम सङ्ग स्यान्नो भवे भवे। अरे आफ्नो जन्म जन्मान्तरको कर्मानुसार, प्रारब्धानुसार हामी जुन जुन लोकमा, जुन जुन योनिमा भट्केर पुगे पनि, गए पनि हजुरका चरणाश्रित सन्त भक्तको हामीलाई सत्सङ्ग प्राप्त होस्, सङ्ग प्राप्त होस्। किन कि सताम सङ्गो हि भेषजम। भवरोगका रोगीको लागि सन्त महात्माको सत्सङ्ग, सङ्गतभन्दा ठुलो औषधि के होला? सन्त महात्माको सङ्ग प्राप्त गर्नु भनेको भवरोगको अचूक औषधि हो। अनि हजुरका श्री चरणको निर्मल भक्ति। हामीले आजसम्म जे जति जलभित्र रहेर तपस्या गऱ्यौँ, गुरुजन सन्तजन गौ ब्राह्मणको आदर सम्मान गऱ्यौँ, सेवा सत्कार गऱ्यौँ, अथवा जति पनि दान पुण्य तीर्थव्रत गऱ्यौँ, हामीहरूले गर्न सक्यौँ, त्यो सम्पूर्ण सत्कर्मको प्रभु हामी एउटै वरदान चाहन्छौँ। वृणीमहे ते परितोषणाय। बस हजुरको प्रीति, हजुरको प्रसन्नता, प्रभु हजुरको कृपा दृष्टि हामीलाई मिलिरहोस्। अब अरू हामीलाई के चाहियो? भगवानले यथेच्छ वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रेतहरू त्यहाँबाट बाहिर आए, समुद्रबाट बाहिर आए। अब कालक्रमले गर्दा वृक्षहरूले संसारलाई, पृथ्वीलाई ढाकेका थिए, बाटो पाएनन् बाहिर निस्कने। यिनीहरूले मुखबाट अग्नि प्रकट गरे, अग्नि और वायु प्रकट गरे र त्यो वन जङ्गललाई डढाउन लागे, भस्म गर्न लागे। त ब्रह्माजी आएर सम्झाउनु भयो, यिनलाई रोक्नुभयो। यसरी वन जङ्गललाई नष्ट गर्नाले प्रकृतिको क्षति हुन्छ, वनस्पति औषधिहरूको विनाश हुन्छ। यो त धरतीको गहना हो नि, रुख बिरुवाहरू। यिनीहरूलाई नाश गर्न हुँदैन, बल्कि मान्छेले वृक्षारोपण गर्नुपर्छ। यदि जीवनमा सके त वर्षै पछि गर्नुपर्छ, नभए पनि आफ्नो सम्पूर्ण जीवनमा जसले 5 वटा पनि वृक्ष रोपेको छैन,
वृक्ष पनि कस्ता भन्दा छायादार, बाटामा भट्केका गर्मीले आइतिएका यात्रीहरूलाई शीतल छाया दिनेवाला, अर्थात् जस्तै बरपिपलहरू, जसले आफ्नो जीवनमा 5 वटा पनि वृक्ष रोपिया छैन भने त्यो मान्छे कहिले पनि मरेर सद्गति प्राप्त गर्दैन, तर्दैन भनिएको छ। हामीले हरिया वृक्षहरूलाई हानि पुर्याउन हुँदैन। अगर कुनै कारणवश बाध्यतावश एउटा वृक्षलाई हामीले काट्नुपर्छ, छेदन गर्नुपर्छ भने त्यसको साटो डबल वृक्ष, 2टा वृक्ष लगाउनु पर्छ। मान्छेले 5 वटा वृक्ष काट्छ भने त्यसले 10 वटा वृक्ष पहिला लगाउनु पर्छ, अन्यथा वृक्षलाई छेदन गर्ने अधिकार हुँदैन, किनभने हरियाली नष्ट हुन्छ। ब्रह्माजीले प्रचेताहरूलाई सम्झाउनु भयो, वृक्षहरूले पनि आभार व्यक्त गरे जीवनदान पाएकाले, र एउटी कन्या यिनीहरूले पालेका थिए। कण्डु ऋषिको तपस्यालाई भङ्ग गर्न इन्द्रले पठाएकी प्रणोचा नामकी अप्सराबाट जन्मेकी एउटी कन्या थिइन्। कन्या जन्माएर अप्सरा पनि छोडेर गइन्, ऋषिले पनि छोडेर जानुभयो। वृक्षहरूले पालेका थिए, वृक्ष पालिता कन्या, यिनको नाम मारिसा हो। अनि वृक्षहरूले ती कन्या ल्याएर प्रचेताहरूलाई दिए। समान गुणधर्मवाला हुनाले 10 वटाले एउटै कन्यासँग बिहा गरे। 10 वटै प्रचेताकी पत्नी बनिन् और यिनैका गर्भबाट प्रजापति दक्षको पुनर्जन्म भयो, दक्ष प्रजापतिको जन्म भयो। हामीले कुरो बुझे होला। दक्षको कथा त हामीले चतुर्थ स्कन्धमा पहिले सुनेर आएका थियौँ। 2 अध्यायदेखि लिएर 7 अध्यायसम्म यो धर्म प्रकरण हो। यसमा दक्ष प्रजापतिकी कथा विस्तारले छ। फेरि अर्का कुन दक्ष आए भन्ने शङ्का होला। दक्ष त हुनै हुन्, परन्तु पहिला स्वयम्भू मन्वन्तरका ब्रह्माजीबाट जन्मेका दक्ष थिए। यिनीबाट एउटा ठुलो भूल भयो, गल्ती गरे, भगवान शिव शङ्करको अपमान गरे, जसले गर्दा यिनलाई एउटा प्रजापतिहरूका अध्यक्ष प्रतिष्ठित पदमा रहेका, सम्माननीय पदमा रहेका प्रजापतिलाई बोकाको शिर प्राप्त भयो। यिनी समाजमा उपहासका पात्र बने। यिनको समाजले उपहास गर्न लाग्यो। यिनी जहाँ जान्छन् सबैले मजाक उडाउँछन्। यिनलाई देख्ने बित्तिकै सबैले के भन्छन्, ओ शिव निन्दक आयो। अनि त्यो बोकाको शिरले यिनलाई बाँच्नै लाज भयो, ग्लानि भयो। दक्ष प्रजापतिले त्यो देहलाई त्याग गरिदिए र दुबारा यो जन्म भयो। चाक्षुष मन्वन्तरमा यिनको फेरि सृष्टि विस्तार आउँछ। त्यो हामीले त्यो कथालाई पछि निवेदन गरौँला। प्रचेताहरूले 10,000 वर्ष तपस्या गरे और 10 लाख वर्ष भगवानको कृपाले वरदान प्राप्त गरेर राज शासन गरे। त्यसपछि यिनी निवृत्ति परायण भए। यिनी पश्चिम दिशामा जहाँ जाजली मुनिले तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको थियो त्यो सिद्ध क्षेत्रमा गएर तपस्या गरे। पुनः दोबारा प्रचेताहरूले
एक दिन देवर्षि नारदले यिनलाई दर्शन दिनुभयो। देवर्षि नारदलाई दर्शन पाएर यिनीहरू गदगद भए, चरणमा साष्टाङ्ग प्रणाम गरे, हात जोडेर स्वागत गरे। स्वागतम ते सुरर्षेद्य दिष्ट्या नो दर्शनम गतः। हे गुरुवर देवर्षि नारदजी महाराज, हामी हजुरलाई साष्टाङ्ग प्रणाम गर्छौं। हामी हजुरलाई साष्टाङ्ग प्रणाम गर्छौं, नमन गर्छौं, हजुरको स्वागत गर्छौं। आज हामीहरूको ठुलो भाग्यले गर्दा हजुरको हामी दर्शन पायौं। यो हामीलाई अत्यन्त सुन्दर अवसर, किनकि प्रचेताहरूले पहिला भगवान शङ्करको अनुग्रह प्राप्त गरे, कृपा प्राप्त गरे। किनकि भगवान शङ्कर जीव मात्रका परमाचार्य आद्याचार्य स्वरूप हुनुहुन्छ। भगवान शङ्करकै कृपाले अनुग्रहले यी प्रचेताहरूले प्रभु श्रीहरिको दर्शन प्राप्त गरे। यिनी भाग्यशाली हुन् प्रचेताहरू, जसले हरिहरकै कृपा प्राप्त गरेका थिए। तर के भन्छन्, कालक्रमले संसारको आसक्तिले विषयको सेवनले हामी संसारमा अनुरक्त भएर विषयी भएर धेरै समयको अन्तरालले गर्दाखेरि त्यो हरिहर प्रभुद्वारा प्राप्त त्यो दिव्य ज्ञान विस्मृत प्राय भयो, हामीले बिर्सिसक्यौँ। तो आज पुनः यो जीवनको उत्तरार्धमा अन्तिम समयमा हामीले हजुरको दर्शन पाएका छौँ र हामीलाई अमृतमय उपदेश प्रदान गरेर हे गुरुदेव हाम्रो कल्याण गर्नुहोस्। यो संसारमा दोबारा जन्म लिन नपरोस्, यो संसारको भुँवरीमा हामीलाई दोबारा भट्कन नपरोस्। हजुरले हामीलाई यस्तो अनुग्रह गर्नुहोस्। तब देवर्षि नारद भन्नुहुन्छ, प्रचेता हो, तिमीहरू वास्तवमा धन्य छौ, भाग्यशाली छौ। हरिहरको कृपा प्राप्त छ, ठुलो तपस्या गरेका छौ र अझै पनि तिमीहरूको मनमा जिज्ञासा छ, अझै पनि आत्मकल्याणको साधना गर्ने लालसा छ। म तिमीहरूलाई सुन्दर उपदेश गर्छु, सावधान भएर श्रवण गरे। नारदजीले बहुत मिठो कथा सुनाउनु भयो। के भन्नुहुन्छ, तज्जन्म तानि कर्माणि तदायुस्तन्मनोवच निर्णम यनेह विश्वात्मा सेव्यते हरिरीश्वर। आहा, के भन्नुहुन्छ, मनुष्यको जन्म, कर्म, आयु र मन वाणी त्यही श्रेष्ठ हो, उत्तम हो, सफल हो, सार्थक हो, धन्य हो, जसले भगवानको निरन्तर सेवन गर्छ। सेव्यते हरिरीश्वर, किनकि जीव मात्र का परमाश्रय भगवान श्रीहरि नै हुनुहुन्छ। अहिले जसले भगवान श्रीहरिको शरणागत भएर आश्रय लिन्छ, भगवानको सेवा उपासना आराधना गर्छ, त्यसैको जन्म सार्थक हो, त्यसैको कर्म सफल हो, उत्तम हो, और त्यसैको आयु र मन वाणी सार्थक हुन्। यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कंद भुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणां
तथैव सर्वार्हणमच्युतेज्य। हामीले कुनै बिरुवा लगाउँछौँ, त्यसलाई हुर्काउनु छ भने, त्यसलाई हरियो छायादार वृक्ष बनाउनु छ भने हामीले के गर्छौँ? त्यसको हाँगामा पातमा लगेर जलमल त दिँदैनौँ नि, कसैले दिन्छौँ र? जरामा दिन्छौँ। मुखले भोजन गरेर प्राणलाई हामीले पोषण गर्छौँ भने हाम्रा सबै इन्द्रियहरू आफै हृष्टपुष्ट हुन्छन्। अब हामीलाई हातलाई बलियो बनाउनु छ भनेर कसैले हातमा घिउ घोप्ट्याएर हात बलियो त हुँदैन नि, हुन्छ? त्यो मुखले खानुपर्छ। किनकि प्राणलाई खुराक दिएपछि सबै इन्द्रियहरू, अवयवहरू, अङ्ग प्रत्यङ्गहरू आफै हृष्टपुष्ट तन्दुरुस्त हुन्छन्। त्यस्तै यदि हामीले 33 कोटी देवतालाई प्रसन्न गर्न छ, सबैलाई यदि सेवा गर्ने इच्छा छ भने एउटा व्यक्तिले 33 कोटी देवतालाई कसरी प्रसन्न गर्न सक्छ? भगवान श्रीकृष्णको आराधना गर्छ, उपासना गर्छ, भक्ति गर्छ भने सम्झनु 33 कोटी देवताको उपासना भयो भनेर जानु। 33 कोटी देवी देवता सबै प्रसन्न हुन्छन्, पितृहरू पनि प्रसन्न हुन्छन्। किन? भगवान सबैका अन्तर्यामी भएको कारणले गर्दा भगवान प्रसन्न हुनु भनेको सम्पूर्ण जगत प्रसन्न हुनु। यसको हामीले एउटा उदाहरण पनि सुनेर, दृष्टान्त पनि हामीले सुनेर आइसकेका छौँ। जस्तै 10,000 शिष्य सहित दुर्वासा ऋषि दुर्योधनको आग्रहले वनवासको बेलामा पाण्डवहरूको आतिथ्य स्वीकार गर्न जानुभएको थियो। द्रौपदीले भोजन गरेर अक्षय पात्र माझेर घोप्ट्याइसकेकी थिइन्। युधिष्ठिरले दुर्वासा ऋषिलाई स्वागत सत्कार गरेर भोजनको निमन्त्रणा दिए। द्रौपदीलाई सोद्धाखेरि त द्रौपदीले त मैले भोजन गरिसकेँ, भाँडो माझेर घोप्ट्याइसकेँ भनिन्। त्यतिखेर थाहा छ पाण्डवहरूलाई कति ठुलो सङ्कट आइलागेको थियो। निमन्त्रण दिएका दुर्वासालाई सम्मान गर्ने यदि हामीले सकेनौँ भने हामीलाई श्राप दिएर भस्म गरिदिन्छन्। किनकि दुर्वासा ऋषि क्रोधी महात्मा हुनुहुन्छ, सब डराउँछन्। किनकि रुद्रावतार हुनुहुन्छ दुर्वासा। यो दुर्योधन त यही चाहन्थ्यो। यो सङ्कटको घडीमा द्रौपदीले द्वारकाधीश प्रभुलाई स्मरण गरिन्। भगवान प्रकट भएर द्रौपदीको भाँडो मागेर हेर्नुभयो। पिँधमा सागको पात देखेर द्रौपदीलाई देखाउनु, यस्तै माग्थ्यौ तिमीले भाँडा? लज्जित भए। किनकि यो लीलाले भगवानले दुईटा कर्म, दुईटा लक्ष्य पुरा गर्नु हो। एउटा द्रौपदीको मनमा अभिमान थियो, म धेरै साफ सुग्घर रहन्छु, साफ सफाई मैले सबभन्दा ज्यादा गर्छु भन्ने। यो सागको पात देखाएर द्रौपदीको अभिमान पानी पानी भयो, चूर्ण भयो। अभिमान त भन्नु हुँदैन, तर गर्भाविष्करण अवश्य हो। त्यो अभिमानको एउटा अङ्कुर आभास हो त्यो। तर भगवान भक्तमा, आफ्ना भक्तमा त अभिमान त के, अभिमानको अङ्कुर पनि भगवान देख्न चाहनुहुन्न। भक्त भएपछि त सरल हुनुपर्छ, सरल सहज हुनुपर्छ। बातमा रिसाउने, क्रोध गर्ने, अभिमान गर्ने, घमण्ड गर्ने भक्तलाई भगवान रुचाउनुहुन्न। भगवानले कहिल्यै दर्शन दिनुहुन्न, कृपा गर्नुहुन्न। भक्त भनेको त चैतन्य महापुरुषले भने जस्तो हुनुपर्छ। तृणादपि सुनीचेन तरोरूपी सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि।
मभन्दा सानो र तुच्छ सामान्य प्राणी त संसारमा अर्को कोही छैन। अर्कालाई मान दिनु, आफूले कहिले मान नखोज्नु, यो भक्तको अलङ्कार हो, स्वभाव। भक्त बन्न त सजिलो छ, परन्तु भक्तका आचरणहरू गर्न धेरै गाह्रो छ। वास्तवमा यथार्थ भक्त बन्न गाह्रो छ। हस्त खेर भगवानले त द्रौपदीका मनको गर्भाविष्करणलाई निवृत्त गर्नुभयो र त्यो सागको पत्ता, यो द्रौपदीका यो पनि हामीले बुझौँ है। यहाँ यो द्रौपदीका लापरवाहीले या प्रमादले रहेको जुठो होइन। यो द्रौपदी त्यस्तै भयो। त्यसलाई के भक्त भन्ने? जसले भाँडे मान्न जाने होइन राम्रोसँग, जसले सफाई गर्न जान्दैन। शुद्धता भनेको त पहिलो लक्षण हो भक्तको। त्यो द्रौपदीमा वास्तवमा थियो त्यो कुरो, तर भगवानले त्यो सागको पत्ता भगवानले आफ्नो सङ्कल्पले, आफ्नो इच्छाले रहेको पात थियो। त्यही भएर त्यो सागको पातलाई हातकेलामा राखेर, तुलसी जल एउटा राखेर, गङ्गा जल राखेर, त्यसमा जल राखेर भगवानले आज त्यसलाई स्वीकार गर्नुभयो। के भन्नुभयो? अनेन पत्रेण त्रिलोकी तृप्यताम। यो सागको पातले त्रिलोकीका प्राणी सबै तृप्त हुन् भनेर प्रभुले पाएर आफू तृप्त सन्तुष्ट हुनुभयो। भगवान तृप्त हुनुको अर्थ हो जगतका सबै प्राणी तृप्त भए। 10,000 शिष्य से दुर्वासाको पुरै मण्डली नै तृप्त, दुर्वासा ऋषि पनि तृप्त हुनुभयो। दुर्वासाको पुरै मण्डली तृप्त भयो। त हामीले यहाँ कुरो यही बुझौँ है। यहाँ यही कुरो नारदजी परिचयताहरूलाई भन्नुहुन्छ। जस्तै रुखको जरामा जल दिनाले हाँगाहरू, पातहरू सबै हरियाभरिया हुन्छन्, पुष्ट हुन्छन्, बलिष्ठ हुन्छन्। त्यस्तै भगवान श्रीकृष्णको सेवा गर्नाले, भगवान श्रीहरिको सेवा गर्नाले संसारका सबै जीवहरू प्रसन्न हुन्छन्, तृप्त हुन्छन्, सन्तुष्ट हुन्छन्। सबैको सेवा हुन्छ, सबैको पूजा हुन्छ। र अर्को भगवान कसरी प्रसन्न हुनुहुन्छ? नारदजीले एउटा अर्को पनि साह्रै विशिष्ट कुरा गर्नुभयो। दया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपसन्त्याच तुष्यत्यासु जनार्दन। आहा, हामीले यी कुरा, यति तिनवटा कुरा जीवनमा अपनाउन सके पनि कति ठुलो काम हुन्थ्यो। पहिलो कुरा, प्राणी मात्रमा दया गर्नु, हर प्राणीमा दया गर्नु। कसैलाई पनि न तनले, न मनले, न वचनले कहिले कष्ट नदिनु। मनसा कर्मणा वचसा कहिले कसैलाई कष्ट नदिनु। प्राणी मात्रमा दया, दया सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूमा दया गर्नाले। अनि सन्तुष्ट्या येन केन वारे, अर्थात् प्रारब्धानुसार स्वाभाविक रूपले जे प्राप्त हुन्छ, थोरै धेरै, अर्काको सम्पत्ति देखेर रिस नगर्ने, डाह नगर्ने, जलन नगर्ने, हैन। मात्सर्य दोषलाई मनमा फट्कन नदिने। मात्सर्य दोष माने जलन नआओस् मनमा, कसैका प्रति पनि ईर्ष्या नहोस्। आफ्नो भाग्यले, आफ्नो गरेका कर्मानुसार जे जति प्राप्त हुन्छ आफूलाई, थोरै धेरै, त्यसलाई अमृत सम्झेर, प्रभुको कृपा प्रसाद सम्झेर
हर परिस्थितिमा जो प्रसन्न रहन्छ। यो दुईटा कुरा भयो है। एउटा प्राणी मात्रमा दया, दोस्रो जे प्राप्त हुन्छ भाग्यानुसार त्यसैमा सन्तुष्टि, तृप्ति, प्रसन्न रहेर। र अर्को इन्द्रियहरूलाई विषयबाट निवृत्त गरेर, हैन, माने इन्द्रिय लोलुप नहुने, इन्द्रियका पछाडि नभट्कने, इन्द्रियहरूलाई अर्थात् विषयबाट निवृत्त गरेर शान्त शान्त सौम्य स्वभावले जसले भगवानको स्मरण चिन्तन गर्छ, भगवत परायण भएर जीवनयापन गर्छ, नारदजी भन्नुहुन्छ म सत्य भन्छु, भगवान श्री जनार्दन त्यो भक्तदेखि धेरै प्रसन्न हुनुहुन्छ। तुष्य त्यासु जनार्दन माने आसु तुरुन्तै तत्काल भगवान तुष्यति जनार्दन, भगवान जनार्दन प्रसन्न हुनुहुन्छ। हे भक्तवत्सल भगवानको